वेलकम यहाँहरू सबैलाई स्वागत छ। म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले एउटा आँखामा राख्ने एकदम धेरै चल्ने धेरैतर चल्ने मार्केटमा पपुलर औषधिको बारेमा यहाँहरूलाई भन्दैछु। यो रिफ्रेस्टियर रहेको छ र यो म्याक्सिमम नेपाली र इन्डियनहरूले युज गर्ने एउटा आँखा को लुब्रिकेटिङ, हरेक चिजको लुब्रिकेटिङ हुन्छ। गाडीहरूमा मोबिल हालिन्छ एउटा चिल्लो पार्नको लागि, त्यस्तै गरेर हाम्रो आँखालाई चिल्लो पार्नको लागि, मुलायम पार्नको लागि र हेर्न सजिलो पार्नको लागि एकदमै चल्ने यो आँखाको दबाई हो रिफ्रेस्टियर। यसका धेरै मेडिसिनहरू छन्। रिफ्रेस्टियर होला, मोइस्ट होला, टियर ड्रप होला, त्यस्तै गरिकन अप्टिभ होला, धेरै नामहरू छन्। यसका नामहरू अनेक हुन सक्छन्, तर यसको भित्री नाम कार्बोक्सी मिथाइल सेलुलोज भनेर भनिन्छ। कार्बोक्सी मिथाइल सेलुलोज यसको भित्री नाम हो र बाहिरी नाम विभिन्न आउन सक्छ, विभिन्न नामले यसलाई चिनिन सक्छ। तर यो धेरै आम नेपाली इन्डियनहरूले प्रयोग गर्ने आइड्रप भएको कारणले मैले आज यसका बारेमा केही भन्दैछु। रिफ्रेस्टियरले के काम गर्छ भन्ने कुरातिर मैले यहाँहरूलाई लिएर जान चाहन्छु। रिफ्रेस्टियरले खास गरी हामीलाई जुन हाम्रो आँखा सुक्खा भएको छ, जुन हाम्रो आँखा हेर्दाखेरि घाममा हेर्दाखेरि हजुरको अप्ठ्यारो हुने, पोल्ने गरेको छ, आँखा यत्तिकै पोल्ने, आँसु बगिरहने, आँसु नबग्नेहरूलाई आँखा खरखर गर्ने, आँखा धमिलो गर्ने, हल्का कालो देखि जस्तो गर्ने, आँखा बिजाए जस्तो गर्ने, आँखामा केही परे जस्तो गर्ने, आँखा अप्ठ्यारो हुने, यस्ता खालका कन्डिसनहरू हेर्दाखेरि अलि क्लियर नदेखिने यस्ता खालका कन्डिसनमा, आँखा ड्राई हुने कन्डिसनमा र एकदम धेरै आँसु बगिरहने, जसको एकदम धेरै आँसु बगिरहन्छ, उहाँहरूलाई पनि हामीले यो कृत्रिम आँसु, रिफ्रेस्टियरलाई एउटा कृत्रिम आँसु पनि भनिन्छ। जसको आँसु कम भयो, जसको चिल्लो कम भयो, त्यसलाई चिल्लो बढाउनको लागि हामीले रिफ्रेस्टियर डक्टरहरूले आँखा जाँचेर राम्रोसँग आँखा हेरेर आँखा हस्पिटलमा चलाउने गर्नुहुन्छ। कहिलेकाहीँ यो हाम्रो आँखाको नानीको छेउतिर अलिकति रातो रातो भाग भयो, अलिकति यहाँहरूको मासु पलाए जस्तो भयो र विभिन्न खालका अपरेसनहरू गरिसकेपछि पनि डक्टरहरूले रिफ्रेस्टियर दिनुहुन्छ। विभिन्न खालका आँखाका कन्जन्टिभाइटिसहरू, विभिन्न खालका इन्फेक्सनहरू, यहाँहरूको आँखामा पिप जमेको छ, जस्तो बिहान उठ्दाखेरि यहाँहरूको आँखा टम्म कचेरा लागेको छ र त्यस्तो बेलामा पनि विभिन्न खालका एन्टिबायोटिकहरूसँग सँगसँगै आँखा हेर्न सजिलो होस् र लुब्रिकेटिङ, आँखाको लुब्रिकेटिङ बढोस् भनेर पनि आँखाका डक्टरहरूले यसलाई हामीले चलाएको देख्न सक्छौँ। त्यसले गर्दाखेरि फेरि यो सुक्खामा हाल्ने भनेको थियो, मलाई त आँखा पाक्दाखेरि दिनुभएको थियो, मैले त अपरेसन गरेपछि हालेको थिएँ र विभिन्न खालका कन्डिसनहरू हुनसक्छ र ती विभिन्न खालका कन्डिसनमा रिफ्रेस्टियरहरू चलाइन्छ र एउटै काम, एउटा दबाईको एउटै काम हुन्छ भन्ने छैन। र यो विशेष त केही नभएकाहरूलाई पनि, जो धेरै मोबाइल हेर्नुहुन्छ, जो धेरै ल्यापटप हेर्नुहुन्छ, जो लामो समयसम्म एकदम चकिलो लाइटहरूमा बस्नुहुन्छ, जो लामो समयसम्म ड्राइभिङ गर्नुहुन्छ, अझै विशेष गरेर रात्रिमा ड्राइभिङ गर्नुहुन्छ, जो रात्रिमा लामो समयसम्म नाइट ड्युटी गर्नुहुन्छ, जो पानी कम खानुहुन्छ, जो धेरै रुनुहुन्छ, उहाँहरूको लागि यो अति नै राम्रो दबाई सिद्ध हुन सक्छ। यो एकदम राम्रो एउटा पर्याय हुन सक्छ यहाँहरूको आँखाको बचावटको लागि। र यस्ता विभिन्न खालका कन्डिसनहरूमा यहाँहरूलाई आँखा अप्ठ्यारो भएको छ, बिजाएको छ भने यहाँहरूले सकिन्छ भने एउटा आफ्नो चिकित्सकको सल्लाहमा, आई स्पेसिलिस्टको सल्लाहमा, नभए पनि तत्कालैलाई तुरुन्त हालिहाल्दा पनि त्यति ठुलो साइड इफेक्ट नगर्ने एउटा आइड्रप रहेको छ यो रिफ्रेस्टियर लगायतका सम्पूर्ण आइड्रपहरू। र याद गर्नु होला, कुनै पनि मेडिसिन सकभर भएसम्म यहाँहरूले आफ्नो आई स्पेसलिस्ट अथवा कुनै पनि सम्बन्धित स्पेसलिस्टको सल्लाहमा मात्र खानी, लाउने, राख्ने गर्नुपर्छ। यत्तिकै खानी, लाउने, राख्नु गर्नु हुँदैन। र त्यसो गर्न भ्याउनु भएन भने
तफसिलका अप्सनहरू हुन सक्छन् र यसरी यो दबाई लगाउनै पर्ने कन्डिसन भयो भने दिनमा कति पटक लगाउने त नि डक्टरसित जानुभयो भने उहाँले आफ्नो सल्लाह अनुसार यहाँलाई दिनुहुन्छ र यदि त्यस्तो भइहाल्यो कहीँ अब यहाँहरूले मेडिसिन ल्याउनु भयो तर भनौँ न फार्मेसीबाट कतिपल्ट राख्ने भन्दा भन्दै यहाँहरूलाई बुझ्नु भएन भने यो दिनको 4 पटक राख्न सकिन्छ। एक एक थोपा राख्नुभन्दा अगाडि सक्नुहुन्छ भने हल्का मनतातो पानीले मुख धोएर राम्रोसँग मुख धोएर एउटा कटन अथवा राम्रो कटनको कटनले राम्रोसँग मुख सफा गरेर अनि मात्रै यो आई ड्रप राख्नु होला। आई ड्रपको जुन चुच्चो हुन्छ ड्रप राख्ने चुच्चो हुन्छ अब यो यसरी खोलिसकेपछि यहाँभित्र राख्ने यो अब नखोलेको सिल छ यहाँभित्र एउटा चुच्चो हुन्छ त्यो चुच्चोमा हातले यसरी नछुनु होला। आई ड्रपमा कहिले पनि यसरी छुनु हुँदैन र आई ड्रपहरू राख्दाखेरि जहिले पनि साबुन पानीले राम्रोसँग हात धोएर राम्रोसँग साबुन पानीले मजाले हात धोएर अनि बल्ल यसरी गरेर यहाँहरूले राख्न सक्नुहुन्छ र विदाउट हात नधोइकन यहाँहरूले नराख्नु होला र खोलिसकेपछि यहाँहरूले कन्टिन्यू राख्नुपर्छ है। 1 महिना 1.5 महिना भित्र यहाँहरूले भ्याउनुपर्छ कन्टिन्यू राख्नुपर्छ यहाँहरूले तर खोलिसकेपछि 1.5 महिना ढिलोमा 1.5 महिना होइन भने 1 महिना भन्ने चलन छ 1 महिनापछि यहाँहरूले यो नराख्नु होला। र यसका पनि हरेक मेडिसिन्सका साइड इफेक्टहरू हुन्छन् र यो आई ड्रपका पनि केही साइड इफेक्टहरू छन्। त्यो अर्को जेलमा पनि आउँछ यो रिफ्रेश लिक्विड जेल भनेर रहेको छ र यदि यहाँहरूले यो जेल राख्नु भएको छ भने कहिलेकाहीँ यो राखिसकेपछि यहाँहरूलाई हेर्न अलिक डिस्टर्ब हुनसक्छ है अझै र कहिलेकाहीँ रिफ्रेस्टियरले पनि भिजनमा कहिलेकाहीँ यहाँहरूलाई डिस्टर्ब गर्न सक्छ। यसको साइड इफेक्ट यसले सफा क्लियर गरौँला भन्दा कहिलेकाहीँ उल्टै हल्का भिजनमा डिस्टर्ब गर्न सक्छ र यहाँहरूको कुनै पनि आई ड्रप राखिसकेपछि आँखा इरिटेट हुने चिलाउने आँखा रातो भएर जाने कहिलेकाहीँ सुन्निएर जाने यस्ता खालका र धेरै पोल्ने सामान्य अलिअलि हुनसक्छ र यो सामान्य अलिअलि राख्दै गएपछि यो ठिक हुन्छ तर अलि बढी नै भयो बढी नै यो हजुरको चिलायो रातो भयो सुन्नियो एकदम बढी पोल्यो अस्वाभाविक किसिमले पोल्यो भने यो रिफ्रेस्टियरको साइड इफेक्ट हुनसक्छ र त्यस्तो कन्डिसनमा यहाँहरूले दबाई रोकेर आफ्नो आई स्पेसलिस्टलाई भेट्नु हुन अनुरोध गरिन्छ। र यी दबाईहरू अलिकति महँगा आई ड्रपहरू हुन् एकदम सस्तो पनि यो 160 रुपियाँ र महँगोमा यो 300 समथिङ रुपियाँसम्म पर्छ नत्र भने मोस्टली 200 को 210-20 200 को भित्र यो सम्पूर्ण कम्पनीहरूको यो आई ड्रप रहेको कारणले अलिकति महँगो आई ड्रप छ। अब पैसाका हिसाबले अलिकति महँगो प्रोडक्ट हो तैपनि आँखा एकदम इम्पोर्टेन्ट चिज हुन्छ त्यसले गर्दाखेरि यसलाई यसरी युज गर्न सक्नुहुन्छ आफ्नो एउटा आई स्पेसलिस्टको सल्लाहमा। अर्को एउटा म सुझाव के दिन्छु भन्दा आँखामा अलिकति प्रब्लम भएकाहरूले भिटामिन ए खान सक्नुहुन्छ है भिटामिन ए यहाँहरूले खान सक्नुहुन्छ र एन्टिअक्सिडेन्ट अहिले नेपालमा पाइने जस्तो कियरेज भन्ने छ एउटा डिजिपिएल कम्पनीको यहाँ मैले देखाइरहेको छु कियरेज बायोक्सी भन्ने छ बायोक्सी क्याप्सुल यो एन्टिअक्सिडेन्टहरू पनि यहाँहरूले बेला बखतमा खानुभयो भने आँखाको समस्यामा यहाँहरूलाई राहत मिल्छ। र गाइज यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई सानो भिडियो थियो आँखा सम्बन्धी आँखा एकदम इम्पोर्टेन्ट चिज हो सबैले आँखा बेला बखतमा गाह्रो भयो भने चेक गराउनु होला र सेभ गर्नु होला। यहाँहरूको दिन शुभ रहोस् यहाँहरूको स्वास्थ्य राम्रो रहोस्। यस्तै स्वास्थ्य टिप्सको लागि मेरो च्यानल यहाँहरूलाई अप्ठ्यारो लाग्दैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भिडियो राम्रो लाग्यो सेयर गरिदिनु होला। सी यू बाइ बाइ इन अनदर भिडियो।